निर्मलाको न्यायका लागि एउटा पहिलो निर्णय मैले अघि गरिसकेको छु। निर्मला पन्तको घटना ह्युमन इन्टेलिजेन्स विधिबाट अनुसन्धान गर्दैछौँ प्रहरी जथाभावी फोहोर फालेको भन्दै क्लिनिकलाई महानगरले गरायो 50,000 जरिवाना। दुर्गा प्रसाईको रिट खारेज, ऋण असुली गर्न बैंकलाई सहज। खेल प्रशिक्षण दिन विद्यार्थी छनौट गर्दै काठमाडौँ महानगरपालिका। जातको आइजेरूले समाजलाई घोच्यो प्रधानमन्त्री ओली। न्याय परिषदलाई गतिशील बनाए मात्रै न्याय क्षेत्रका विकृतिहरूको अन्त्य हुन्छ प्रधान न्यायाधीश राउत। दलितको पहुँच स्थापनाका लागि पहल कदमी आवश्यक देउबा। कान्ति बाल अस्पतालको पूर्वाधार विकासमा सघाउन कतारसँग आग्रह। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्न छुट्टै संस्था खोल्नुपर्छ मन्त्री भण्डारी। परराष्ट्र मन्त्री राणा जर्मनीबाट भारत प्रस्थान। कर्मचारीलाई राजनीतिक हस्तक्षेप मुक्त गर्ने उपाय खोज्दै सांसद। गठबन्धन सरकार ढल्छ कि भन्ने भ्रम नपर्न मन्त्री गुरुङको आग्रह। ऊर्जा मन्त्री भन्छन् उद्योगको लाइन काटेर समस्या समाधान हुँदैन। पुस 15 भित्र विभागीय रिपोर्ट पेश गर्न एमालेको निर्देशन र अन्तिम समाचार रहनेछ। अनेरा सोभियोले चैतभित्रै राष्ट्रिय महाधिवेशन गर्ने। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। निर्मलाको न्यायका लागि एउटा पहिलो निर्णय मैले अघि गरिसकेको छु। निर्मला पन्तको बलात्कार र हत्या भएको 6 वर्षपछि प्रहरीले त्यसबारे ह्युमन इन्टेलिजेन्स पद्धतिबाट अनुसन्धान थालिएको जनाएको छ। बुधबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ता एसपी विश्व अधिकारीले पन्तको घटनामा नयाँ सिराबाट अनुसन्धान सुरु गरिएको बताए। उनले भने यसअघि गठन भएका समितिहरूको अनुसन्धान प्रतिवेदन अध्ययन गरेर थप अनुसन्धान अघि बढाउँदैछौँ। यसअघि गठन भएका 8वटा समितिले बुझाएको प्रतिवेदनको सार खिच्ने जिम्मेवारी केन्द्रीय अनुसन्धान ब्युरोका एआइजी दीपक थापालाई दिएको छ। प्रहरी वरिष्ठ उपरीक्षक अधिकारीले भने सीआईबीका प्रहरी अतिरिक्त महानिरीक्षक ज्यूको नेतृत्वमा यसअघि पेश भएका प्रतिवेदन अध्ययन हुँदैछ। यसअघि गठित विज्ञ समितिले पनि प्राविधिक पद्धतिबाट मात्रै अनुसन्धान सम्भव नदेखिएको निष्कर्ष निकालेको उल्लेख गर्दै अधिकारीले भने पहिलेका प्रतिवेदनलाई पनि आधार मानेर ह्युमन इन्टेलिजेन्स विधिबाट अनुसन्धान अघि बढाउँछौँ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टा खामके निर्मला 2075 साउन 10 मा मृत्यु फेला परेकी थिइन्। बलात्कारपछि उनको हत्या भएको अनुसन्धान निष्कर्ष छ। यसअघिका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले 2081 असार 30 मा भनेका थिए निर्मला पन्तको हत्यारा नजिक पुगेका छौं। अनुसन्धानमा संलग्न अधिकृतहरूले लामिछानेको दाबी ठिक रहेको बताउने गरेका छन्। काठमाडौँ महानगरपालिकाले थप एउटा स्वास्थ्य संस्थालाई जरिवाना गराएको छ। महानगरको 1 नम्बर ओडामा रहेको आवरण स्किन क्लिनिकलाई अस्पतालजन्य फोहोरको जथाभावी फालेको भन्दै 50,000 जरिवाना गरेको हो। काठमाडौँ महानगरपालिकाले 3 नम्बर ओडाको धुम्बाराही क्षेत्रमा रहेको एसियन रेज मेडिकेयर सेन्टरले अस्पतालजन्य फोहोर फ्याँकेको भन्दै 50,000 कारबाही गरेको थियो। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले जथाभावी फोहोर फाल्ने, खुला ठाउँमा आगो बाल्ने, सडकका भित्ता तथा पोलमा पोस्टर टाँस्ने, निर्माण सामग्री जथाभावी राख्नेलाई ठाउँको ठाउँ कारबाही गर्ने आक्रामक नीति लिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले बैंक विरुद्ध अदालतमा दायर गरेको उच्च अदालत विराटनगर इलाम इजलासले खारेज गरेको छ। बैंकले ऋण असुली गर्न ताकेता गरेपछि प्रसाईले निषेधाज्ञाको मागसहित रिट दायर गरेका थिए। उक्त रिटको अन्तिम सुनवाई गर्दै इलाम इजलासका मुख्य न्यायाधीश विपुल नेउपाने र न्यायाधीश काजी बहादुर राईको इजलासले मंगलबार रिट खारेज गरेको हो। कुमारी बैंकको शाखा कार्यालय बिर्ता मोड सहित 4वटा बैंकलाई प्रतिवादी बनाएर प्रसाईले 2080 असार 8 गते निषेधाज्ञाको मागसहित रिट दायर गरेका थिए। यो रिटमा इलाम इजलासले 2080 असार 10 गते कारण देखाउ आदेश जारी गरेको थियो। 18 पटक पेशी चढेको यो रिटको सुनवाई 9 पटक स्थगित भएको थियो। कुमारी बैंकको बिर्तामोड शाखा सहित 4वटा बैंक विरुद्ध प्रसाईको पक्षबाट टीकाराम अधिकारीले दायर गरेको रिट खारेज भएपछि अब बैंकलाई ऋण असुल गर्ने बाटो खुलेको छ। प्रसाईको अभियानका कारण ग्रामीण क्षेत्रमा काम गरिरहेका लघु वित्तीय संस्थाको लगानी र ऋण असुली प्रभावित हुँदै आएको थियो। वित्तीय संस्था विरुद्ध गतिविधि गर्नका लागि प्रसाईले समूह नै तयार गरेका थिए। आफ्नै अस्पतालका लागि लिएको ऋणको असुली रोक्नका लागि भने उनी अदालत पुगेका थिए। रिट निवेदकको विपक्षी बैंक उप यसै निवेदनलाई उल्लेखित ऋण कर्जाको विषयलाई लिएर करारको यथावत परिपालन गराई पाऊ भनी मुद्दा दायर गरी साधारण क्षेत्राधिकार अन्तर्गत कानुनी उपचारको प्रक्रिया अवलम्बन गरिसकेको देखिएको रिट खारेज गर्दै अदालतको राय किताबमा भनिएको छ। मिति 2080 वैशाख 10 को पत्रको प्रयोजन नै समाप्त भइसकेको देखिएको समेतबाट प्रस्तुत निवेदनमा निवेदकको माग बमोजिमको आदेश जारी गर्नुपर्ने विद्यमान अवस्था देखिएन। पूर्वाञ्चल क्यान्सर अस्पतालका लागि प्रसाईले 4वटा बैंकबाट 2 अर्ब भन्दा बढी ऋण लिएका थिए। प्रसाईलाई बीएनसी मेडिकल कलेज सञ्चालनका लागि गत चैतमा सर्वोच्च अदालतले बाटो खोलिदिएको थियो।
सामुदायिक विद्यालयमा अध्ययनरत 8016 जना विद्यालयलाई सामुदायिक विद्यालयमा अध्ययनरत 8016 जना विद्यार्थीलाई विद्यालय स्तरबाट खेल विकासका लागि प्रशिक्षण दिन काठमाडौँ महानगरपालिकाले छनौट गरेको छ। महानगरपालिकाको स्वर्णिम योजना रचनात्मक विद्यालय अन्तर्गत कक्षा 4 देखि 12 सम्मका विद्यार्थीहरूलाई 3 समूहमा बाँडेर छनौट गरिएको खेल सञ्चालन निर्देशक समितिका संयोजक इन्जिनियर शैलेन्द्र झाले जानकारी दिए। उनका अनुसार यसमा कक्षा 4 देखि 8 सम्मका विद्यार्थी एउटा समूहमा छन्, जसमा कक्षा 10 का विद्यार्थी दोस्रो समूहमा छन् भने कक्षा 9, 11 र 12 का तेस्रो समूहमा रहेका छन्। प्रशिक्षण हुनु पूर्व विद्यार्थीबाट माग गरिएको आवेदनका आधारमा 10,995 जना विद्यार्थीले खेलमा रुचि देखाएका थिए। उनले भने उनीहरूको रुचि, शारीरिक अवस्था, खेलप्रतिको पूर्वज्ञान र छनौटकै दिन प्रदर्शन गरिएको खेल प्रस्तुतिका आधारमा सम्बन्धित खेलका प्रशिक्षकहरूबाट खेलाडी छनौट गरिएको छ। छानिएका विद्यार्थीमध्ये हिउँदे बिदाका समयमा 1 हप्ताको विशेष प्रशिक्षण प्रदान गरिने झाले बताए। 1 हप्ताको प्रशिक्षणपछि खेल्ने अवसर दिएर दोस्रो चरणको छनौट हुनेछ। यस चरणबाट छानिएका विद्यार्थीहरूलाई विशेष निगरानी सहितको नियमित प्रशिक्षण प्रदान गरिने बताइएको छ। यसबाट प्रतिस्पर्धाका लागि खेलाडी तयार हुनेछन्। शहरी योजना आयोगका सहायक विज्ञ स्मित पोखरेलका अनुसार प्रारम्भिक चरणबाट अगाडि ल्याउन नसकेका विद्यार्थीहरूको तथ्याङ्क राखिएको छ। उनीहरूलाई प्रशिक्षण पश्चात अर्को प्रतियोगिताका लागि तयार गरिनेछ भने छानिएका खेलाडीहरूलाई राष्ट्रिय प्रशिक्षकहरूबाट प्रशिक्षण दिइनेछ। पोखरेलका अनुसार आवेदन मार्फत रुचि राख्ने क्रममा सबैभन्दा धेरै फुटबल खेलमा, दोस्रोमा ब्याडमिन्टन, तेस्रोमा भलिबल, चौथोमा र पाँचौंमा तेक्वान्डो खेलमा रुचि देखाएका थिए। यसरी रुचि देखाउने मध्ये फुटबल खेलमा 1202 जना विद्यार्थीहरू छानिएका छन्। ब्याडमिन्टनमा 535, भलिबलमा 774, क्रिकेटमा 682, तेक्वान्डोमा 915, बास्केटबलमा 178, करातेमा 518, कबड्डीमा 781, एथलेटिक्समा 518, बक्सिङमा 549, चेसमा 275, टेबल टेनिसमा 215, खोखो खेलमा 278, हक्कीमा 117, उसुमा 46 र जुडोमा 44 जना छानिएका छन्। 3 महिनाभरि जुनियर छात्र र जुनियर छात्रा तथा सिनियर छात्रा र सिनियर छात्र गरी 4 समूहमा तालिम सञ्चालन हुनेछ। जुनियरमा कक्षा 4 देखि 8 सम्मका विद्यार्थीलाई र सिनियरमा कक्षा 9 देखि 12 सम्मका विद्यार्थीहरूलाई सहभागी गराइने जनाइएको छ। कक्षा 10 का विद्यार्थीलाई भने खेलमा भन्दा एसईई को तयारीमा प्रोत्साहन गरिने बताइएको छ। खेलका तालिम चलाउन नियमित कक्षा अगाडि पछाडि, बिदाका दिन तथा लामो छुट्टीको अवधिलाई उपयोग गरिने जनाइएको छ। फागुन महिनामा संस्थागत र सामुदायिक विद्यालयका विद्यार्थीहरूका बीच प्रतियोगिता आयोजना गरिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले जातपातलाई समाज व्यवस्थित गर्ने क्रममा पलाएको एजेरीको रूपमा चित्रण गरेका छन्। बुधबार काठमाडौँमा नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसको अवसरमा बोल्दै उनले यस्तो बताएका हुन्। सबैभन्दा पहिला मानिस हौं भन्ने कुरा बुझ्न जरुरी रहेको बताउँदै उनले मानिस सबै बराबर हुने जिकिर गरे। जातपात नचाहिने कुरा भएको उल्लेख गर्दै एउटा समाजलाई व्यवस्थित गर्ने क्रममा ठिक तरिका छान्न नसक्दा जातपातका रूपमा गलत तरिका प्रवेश गरेको बताए। यो एउटा समाजलाई व्यवस्थित गर्ने क्रममा कसरी गर्ने भन्दा विकासको क्रममा ठिक तरिका छान्न नसक्दा गलत तरिका कहिले कहिले प्रवेश गरे। यस्तै यो गलत तरिका हो। सामाजिक व्यवस्थापनको यो सन्दर्भमा त्यो बिरुवालाई हुर्काउनु पर्ने बेला पलाएको एजेरी हो, प्रधानमन्त्री ओलीले भने। जातीयता, साम्प्रदायिकता, छुवाछुत घिनलाग्दो कुरा भएको बताउँदै उनले जातपात र छुवाछुतलाई फेदैमा लुसेर फालिदिनु पर्ने जिकिर गरे। जातीयता, साम्प्रदायिकता, छुवाछुत घिनलाग्दो कुरा हो। यस्तो ऐजुरू भएपछि काँडादार हुन्छ, त्यसले छिटो घोचिरहेको छ समाजलाई। यो ऐजुरू नै हो, यसलाई फेदैमा लुसेर फालिदिनुपर्छ, ओलीले भने। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्याय परिषदलाई गतिशील बनाउनु पर्ने बताएका छन्। बुधबार न्याय परिषद दिवस 2081 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले न्याय परिषदलाई गतिशील र जिम्मेवार बनाउन सके मात्रै न्याय क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिहरूको अन्त्य गर्न सकिने बताएका हुन्। प्रधान न्यायाधीश राउतले न्याय परिषदको सक्रियता समग्र न्याय प्रणालीको सुदृढीकरणको प्रस्थान बिन्दु भएको बताए। उनले न्याय परिषदले सम्पादन गर्ने कुनै पनि काम कारबाही पारदर्शी हुनुपर्ने बताए। न्याय परिषदले समय सान्दर्भिक रूपले विकसित भएका नवीन अवधारणा क्रमशः अन्तरीकरण गर्दै आफ्ना परम्परागत भूमिकाबाट अगाडि बढ्दै आजको युगमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बेला भएको उनको भनाइ छ। उनले भने नेपालको संविधानले आत्मसात गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको मूल्य र मान्यताको जगेर्ना गर्ने सशक्त निकायको रूपमा न्याय परिषदलाई राखेको छ। न्यायाधीशका नियुक्ति, सरुवा सम्बन्धी कारबाही र न्याय प्रशासन सम्बन्धी अन्य विषयहरूमा सिफारिस गर्ने संवैधानिक गर्ने निकायका बारेमा न्याय परिषदले जिम्मेवारी निर्वाह गर्नुपर्नेमा कुनै दुई मत छैन। यसमा परिषदीय प्रणाली अवलम्बन गरी न्यायपालिका, सरकार र सरकारवालाको अभिमत व्यक्त गर्ने सामूहिक थलोको रूपमा समेत न्याय परिषदलाई आत्मसात गरिएको छ। प्रधान न्यायाधीश राउतले नेपालको संविधानले समग्र देशको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशलाई दिएको कुरालाई आत्मसात गर्दै उक्त जिम्मेवारी निर्वाह गर्ने भरपर्दो सारथीको रूपमा न्याय परिषदलाई लिएको बताएका छन्।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राज्यका सबै जात-जाति समुदाय क्षेत्रको समानतामूलक विकासले मात्रै मुलुकको समग्र विकास सम्भव रहेको बताएका छन्। बुधबार काठमाडौँमा नेपाल उत्पीडित जाति मुक्ति समाजको 37औं स्थापना दिवसको अवसरमा बोल्दै उनले समता र समन्वय मुलुकको विकासको प्रमुख आधार हो भन्ने यथार्थलाई बुझेर सबैले गहिरो गरी आत्मसात गर्नुपर्ने आजको आवश्यकता भएको उल्लेख गरेका छन्। समता र समन्वय मुलुकको विकासको प्रमुख आधार हो भन्ने यथार्थलाई बुझेर सबैले गहिरो गरी आत्मसात गर्नुपर्ने आजको आवश्यकता हो। राज्यका सबै जात-जाति समुदाय क्षेत्रको समानतामूलक विकासले मात्रै मुलुकको समग्र विकास सम्भव हुन्छ, देउवाले भने। नेपालको संविधान र कानूनमा क्रमिक रूपमा अधिकार र समानताको विषयवस्तु समावेश हुँदै आएको भए पनि व्यावहारिक र कार्यान्वयन अझै प्रभावकारी बनाउन आवश्यक रहेको उनको भनाइ थियो। दलित वर्गलाई राज्यका निकायहरूमा सहज र सरल पहुँच स्थापित गर्ने सवालमा अझै चुनौतीको विषय रहेको भन्दै त्यसतर्फ गम्भीर समीक्षा गर्दै राज्यले पहल कदमी लिन आवश्यक रहेको देउवाले बताए। नेपालको संविधान र कानूनमा क्रमिक रूपमा अधिकार र समानताको विषयवस्तु समावेश हुँदै आएका छन्, तर यसको व्यावहारिक र कार्यान्वयन अझै प्रभावकारी बनाउन जरुरी छ, सभापति देउवाले भने। हाम्रो संविधानले खास गरी राज्यको मूलधारभन्दा बाहिर रहेका जाति, वर्ग, क्षेत्र र समुदायका लागि राज्यका सबै निकायमा यथासम्भव समानुपातिक समावेशिता र आरक्षणको सुनिश्चितता गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले कान्ति बाल अस्पतालको पूर्वाधार विकासमा सघाउन कतारसँग आग्रह गरेका छन्। मन्त्री पौडेलले बुधबार कतारसँग सो आग्रह गरेका हुन्। बालबालिकाको उपचार हुने देशकै ठूलो सरकारी अस्पतालमा भवन सहितका संरचना र पूर्वाधार विकास गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको DPR निर्माण गरेर योजना अघि बढाएको छ। यसमा मित्र राष्ट्र कतारबाट नेपालले सहयोगको अपेक्षा गरेको मन्त्री पौडेलले बताए। कतारी राजदूत मिसाल बिन मोहम्मद अल अन्सारीसँगको भेटका क्रममा मन्त्री पौडेलले बालबालिकाको स्वास्थ्य सुधारलाई सरकारले प्राथमिकतामा राखेको भन्दै अस्पतालको पूर्वाधार विकासमा कतारबाट सहयोगको अपेक्षा गरेको बताएका छन्। कतारको विकासमा नेपाली नागरिकको योगदान रहेको चर्चा गर्दै मन्त्री पौडेलले कतारले नेपालको विकासमा साथ दिएकोमा प्रशंसा समेत गरेका छन्। भेटमा कतारी राजदूत अन्सारीले दुई देशबीचको सम्बन्ध असल रहेको भन्दै सहयोगको क्षेत्र विस्तार गर्न चाहेको समेत बताएका छन्। कतार सरकारको सहयोगी संस्था कतार च्यारिटीले नेपालमा स्वास्थ्य क्षेत्रमा सहयोगका लागि समेत काम गरिरहेको राजदूत अन्सारीले बताए। उनले नेपाली बालबालिकाको स्तरीय उपचार सेवाका लागि कान्ति अस्पतालका लागि सहयोग गर्न सकारात्मक रहेको बताएको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्न एउटा छुट्टै संस्था स्थापना गर्नुपर्ने बताएका छन्। मंगलबार अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले यस्तो बताएका हुन्। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्नको लागि कानूनले व्यवस्था गरे अनुसारको संस्था खोल्न सरकार लागि परेको उनको भनाइ थियो। स्वास्थ्य मन्त्रालय मातहत रहेको कारण स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूले बदमाशी गरे पनि श्रम मन्त्रालयले कारबाही गर्न सक्ने अवस्था नरहेको मन्त्री भण्डारीको भनाइ थियो। अब नेपाल सरकार श्रम मन्त्रालय ऐन र कानूनको आधारमा वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्नको निम्ति कानूनले व्यवस्था गरेको संस्था श्रम मन्त्रालयले दर्ता गर्छ। स्वास्थ्य सम्बन्धी त स्वास्थ्य मन्त्रालयले हेर्ने हुने त, तर श्रम मन्त्रालयले आफू मातहत राख्छ उनले भने। किनभने वैदेशिक रोजगारीमा जाने नागरिकको स्वास्थ्यमा भोलिको दिनमा केही समस्या परेको खण्डमा उक्त संस्थालाई कारबाही गर्ने अधिकार श्रम मन्त्रालयसँग हुन्छ, बन्द गर्ने अधिकार नि हुन्छ। उनले वैदेशिक रोजगारीको क्षेत्रमा रहेका समस्याहरूको समाधान गर्नका लागि सरकार र रोजगारदाताहरूले चनाखो भएर लाग्नुपर्ने बताएका छन्। अहिले यो काम ठूला अस्पतालहरूले गरिरहेका छन्। अब उनीहरूको बदमाशी गरेको अवस्थामा कसले कारबाही गर्ने? श्रम मन्त्रालयले त सक्दैन। यसो गर्न सकेको अवस्थामा वैदेशिक रोजगारीमा जाने श्रमिकहरू डेथ ट्र्यापबाट जोगाउन सकिन्छ, उनले भनेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा जर्मनीबाट भारत प्रस्थान गरेकी छिन्। परराष्ट्र मन्त्रीको निजी सचिवालयका अनुसार युरोपको भ्रमण सकाएर उनी बुधबार त्यहीँबाट भारत प्रस्थान गरेकी हुन्। पुस 5 गते भारतमा हुने एक आर्थिक सम्मेलनमा उनले सम्बोधन गर्ने कार्यक्रम रहेको बताइएको छ। नेपाल समसामयिक अध्ययन केन्द्र र भारतको फाउन्डेसन फर इकोनोमिक ग्रोथ एन्ड वेलफेयर एग्रोको आयोजनामा हुन लागेको सो सम्मेलनलाई सम्बोधन गर्नका लागि उनी भारत प्रस्थान गर्ने भएकी हुन्। सचिवालय स्रोतका अनुसार मन्त्री आर्जु नियमित स्वास्थ्य चेक जाँच गरेर भारत हुँदै नेपाल फर्किने छिन्। उनी पुस 6 गते नेपाल आइपुग्ने बताइएको छ। राणाले भारतमा उच्च स्तरीय भेटघाट गर्ने पनि बताइएको छ, तर भेटघाटको समय तालिका हालसम्म तय नभएको बताइएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरसँगै भेटघाटको समय मिलाउने काम भइरहेको समेत स्रोतले बताएको छ। त्यसका लागि परराष्ट्र मन्त्रालयले नेपाल स्थित भारतीय दूतावास र भारत स्थित नेपाली दूतावाससँग समन्वय गरिरहेको बताइएको छ। परराष्ट्र मन्त्री आर्जुको भारत भ्रमणको विषयलाई लिएर हिजो परराष्ट्र मन्त्रालयका निमित्त सचिव अमृत बहादुर राई र नेपालका लागि कार्यवाहक राजदूत प्रसन्न श्रीवास्तव बीच भेटघाट भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको पनि भारत भ्रमण हुने चर्चा चलिरहेको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणका लागि परराष्ट्र मन्त्रालयले पनि आन्तरिक तयारी सुरु गरिसकेको छ, तर भारतबाट हालसम्म निमन्त्रणा आएको छैन। परराष्ट्र मन्त्री राणा केही दिन अघि बेल्जियम, नेदरल्यान्ड्स, लक्जमबर्ग र जर्मनीको भ्रमणमा थिइन्। बुधबार जर्मनीको यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको अधिकार सम्बन्धी सम्मेलनलाई समेत उनले सम्बोधन गरेकी थिइन्।
सांसदहरूले निजामती कर्मचारीलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने उपायको खोजी गरेका छन्। सरुवा बढुवादेखि निर्णय प्रक्रियामा समेत कर्मचारीहरूमाथि राजनीतिक क्षेत्रबाट हस्तक्षेप हुने गरेको र यसले निजामती प्रशासनलाई असर गरेको भनेर सांसदहरूले यस्तो अभ्यास अन्त्यका लागि उपाय खोज्नुपर्ने बताएका हुन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक हाल प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलमा छ। बुधबारको छलफलमा भाग लिँदै नेकपा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले कर्मचारी तन्त्र नसुधारे देश सुधार्न नसकिने बताएका छन्। कर्मचारी सुधारेनौ भने देश बन्दैन, यसकारण कर्मचारीमाथि राजनीतिक हस्तक्षेप गर्न हुँदैन। उनले थपे, कर्मचारीमाथिको राजनीतिक हस्तक्षेपले समेत भ्रष्टाचार र स्वच्छतारिता बढ्ने अवस्था बनेको हो। यसबाट बाहिर निस्कने बाटो खोज्नु पर्यो। कर्मचारीको अधिकार क्षेत्र विभाजन सही ढंगले गर्नुपर्ने र विभागीय प्रमुखलाई जवाफदेही बनाउनु पर्ने उनको भनाइ छ। अन्यथा कडा दण्डनीय व्यवस्था गर्नुपर्ने र यस अन्तर्गत निलम्बनदेखि बर्खास्तीसम्मको प्रावधान राखिनुपर्ने बताए। उनी भन्छन्, सरुवा बढुवामा पारदर्शिता हुनु पर्यो। कर्मचारी रोजेको क्षेत्र जान खोज्ने प्रवृत्तिले देश बर्बाद भएको छ। जहाँ तोकेको छ त्यहाँ जानु पर्यो। यस्तोमा राजनीतिक हस्तक्षेप होइन, निष्पक्षता हुनु पर्यो। सोर्सफोर्सका आधारमा सरुवा बुढा गर्ने प्रवृत्तिले देश बर्बाद भएको उल्लेख गर्दै उनले सरुवा र बढुवामा राजनीतिक हस्तक्षेप नहुने गरी कानूनमा स्पष्ट रूपमा लेखिनुपर्ने बताएका छन्। यसबारे उनको प्रस्ताव छ, सरुवा र बढुवा चक्रीय प्रणालीबाट गर्न सकिन्छ। प्रणाली अनुसार भएको सरुवा नमाने जागिर जाने प्रावधान राख्न सकिन्छ। नेपाली कांग्रेसका सांसद जीवन परियारले कर्मचारी पनि राजनीतिक गतिविधिमा संलग्न हुन नहुने बताएका छन्। सञ्चार, सूचना तथा प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङले मुलुक सङ्कटमा पर्दा नेपालका ठूला दल नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कांग्रेस सधैँ एकजुट भएर निकास दिँदै आएको बताएका छन्। राइनास नगरपालिका 8 तार्कुघाट स्थित वीरभक्ति माध्यमिक विद्यालयको 57औं वार्षिक उत्सव तथा 51औं अभिभावक दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले गठबन्धन सरकार ढलिहाल्छ कि भन्ने भ्रमबाट मुक्त हुन आग्रह गरे। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले भने, तपाईहरूलाई धेरै भ्रम फैलाइएको छ होला कि सरकार फेरिन्छ भनेर। मन्त्रीहरू फेरबदल हुन सक्लान्, तर कांग्रेस र एमालेको सरकार रहिरहन्छ। उनका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली 2 वर्ष प्रधानमन्त्री समय पूरा भएपछि कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेछन्। गठबन्धन सरकार बीचको यो समझदारीमा तलमाथि नहुने उनले स्पष्ट पारे। हाम्रो यो गठबन्धनको सरकार 3 वर्ष चल्छ। मन्त्री गुरुङले भने, विक्रमसम्म 2084 को चुनाव सम्पन्न गरेर मात्र यो सरकार आफ्नो बाटो लाग्छ। नेपालमा अस्थिरता ल्याउन चाहने शक्तिहरूले सरकारको उद्देश्य बिथोल्न जनतामा भ्रम छर्दै गरेको बताउँदै उनले त्यस्ता भ्रममा नपरी वर्तमान सरकारप्रति विश्वस्त हुन जनता समक्ष आग्रह गरे। सबै पालिका र ओडामा इन्टरनेट सुविधा र टेलिफोनको व्यवस्था पुर्याउने कार्य गर्दै सञ्चार मन्त्री गुरुङले पुराना कानून र ऐन संशोधन गर्ने, सामाजिक सञ्जाल नियमन ऐन, साइबर सुरक्षा ऐन, शिक्षा ऐन लगायत थुप्रै नयाँ ऐन ल्याउन लागि समेत जानकारी दिए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले उद्योगको लाइन काट्ने कुरा समस्याको समाधान नभएको बताएका छन्। बुधबार औद्योगिक व्यापार मेला बुटोल 2081 को उद्घाटन गर्दै मन्त्री खड्काले यस्तो बताएका हुन्। सरकारले जुनसुकै बाटो अपनाए पनि महसुल उठाउन सक्ने भन्दै लाइन काटेर समस्याको समाधान नहुने उनको तर्क थियो। लाइन काट्ने कुरा समस्याको समाधान होइन। यदि महसुल उठाउनु पर्ने कुरा हो भने उठाउनका लागि सरकारले जुनसुकै बाटो अपनाए पनि उठाउन सक्छ, मन्त्री खड्काले भने। साथै व्यवसायीहरूको इमानदारीता आवश्यकता रहेको बताउँदै उनले बिल लिने र पैसा दिने कुरालाई मुलुकमा चर्चाको विषय बनाइएको जिकिर गरे। व्यवसायीहरूको पनि इमानदारीताको आवश्यकता छ। 10 वर्षदेखि किन यो विषय थाँती रह्यो, आज मुलुकमा चर्चाको विषय रहेको छ। उनले भने, उपभोग गरेको कुरा तिर्नुपर्ने, बिल लिने तिर्ने, जम्मा यति सानो विषय 10 वर्षदेखि थाँती रहेर राष्ट्रिय विषय बन्यो। व्यवसायीले तिर्नुपर्ने रकम यति हो भनेर भनेको भए अझै प्रमाणित गर्न सहज हुने उनको भनाइ थियो। नेकपा एमालेले यही पुस 15 गतेभित्र पार्टीका विभाग प्रमुखहरूलाई विभागीय कामको रिपोर्ट दिन निर्देशन दिएको छ। महासचिव शंकर पोखरेलले केन्द्रीय कमिटिको बैठकको पूर्व सन्ध्यामा बुधबार केन्द्रीय विभागका प्रमुख र सचिवहरूको संयुक्त बैठक राखेर यस्तो निर्देशन दिएका हुन्। बैठकमा पार्टीका विरुद्धको घेराबन्दी र आक्रमणलाई दृढतापूर्वक सामना गर्ने र पार्टी तथा सरकारको कामलाई थप प्रभावकारी बनाउने सन्दर्भमा महत्त्वपूर्ण छलफल भएको महासचिव पोखरेलले जनाएका छन्। एमालेमा 22 वटा केन्द्रीय विभाग छन्। आजका लागि अन्तिम समाचार छ। नेकपा एमाले निकट अनेरा सोभियको 24औं राष्ट्रिय महाधिवेशन आगामी चैत मसान्तभित्र हुने भएको छ। बुधबार बसेको सचिवालय बैठकले चैत मसान्तभित्र महाधिवेशन गर्ने निर्णय गरेको सचिव आरती भट्टराईले बताएकी छन्। तर मिति र स्थान भने सोभियको चुनावलाई असर नपर्ने गरी घोषणा गर्ने निर्णय भएको छ। सचिवालयको बैठकले आगामी 25-26 पुसमा अखिलका जिल्ला अध्यक्षहरूको उपस्थितिमा सोभियो निर्वाचन तयारी कार्यशाला गर्ने निर्णय गरेको छ। अनेरा सोभियोले तोकिएकै मितिमा सोभियो निर्वाचन गराउन त्रिभुवन विश्वविद्यालयका पदाधिकारी सँग छलफल गरी दबाव सिर्जना गर्ने निर्णय पनि गरेको छ। सचिवालयको बैठकले त्रिवी सोभियो सचिव सिद्धान्त भट्टको धरना र माग अविलम्ब पूरा गर्न पनि माग गरेको छ।
दर्शकबिन तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँ आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेख्नुहोला। तपाईँ पहिलो पटक हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। आजलाई समाचार यति नै, बिदा दिनुहोस्। नमस्ते।